यसरी नै कुनै विदेशी नागरिकले नेपाली बालक वा बालिकालाई एडप्ट गर्न खोजेमा उक्त बालक वा बालिकालाई नेपाल सरकारले ट्राभल डकुमेन्ट पासपोर्ट प्रदान गर्ने गर्दछ। गफालु च्यानलमा सम्पूर्णलाई स्वागत छ। रोल द इन्ट्रो। देशभित्र नागरिकलाई राहदानी नचाहिए पनि विदेश भ्रमणको क्रममा भने उसलाई राहदानी चाहिने हुन्छ। कुनै पनि राष्ट्रले उसको नागरिकलाई राहदानी पनि प्रदान गर्ने गर्छ। यसरी नै हाम्रो देश नेपालले पनि नेपाली नागरिकहरूलाई विभिन्न किसिमको राहदानीहरू प्रदान गर्दै आइरहेको छ। नागरिकको व्यक्तित्व अनुसार राष्ट्रले विभिन्न किसिमको राहदानी प्रदान गर्दै आइरहेको छ। आजको यस भिडियोमा विभिन्न किसिमको नेपालको राहदानीको बारेमा चर्चा गर्नेछौँ। साथीहरू, विश्व राहदानी सूचीमा 75औं नम्बरमा परेको नेपालले आफ्नो नागरिकहरूलाई 4 किसिमको राहदानीहरू वितरण गर्दै आइरहेको छ, जसमा रहेको छ हरियो पासपोर्ट अर्थात् अर्डिनरी पासपोर्ट, अर्को रहेको छ नीलो पासपोर्ट अर्थात् अफिसियल पासपोर्ट, त्यसरी नै अर्को महत्त्वपूर्ण पासपोर्ट रहेको छ रातो अर्थात् डिप्लोमेटिक पासपोर्ट। यसरी नै नेपाल राष्ट्रले प्रदान गर्ने अन्तिम राहदानी रहेको छ कालो अर्थात् ट्राभल डकुमेन्ट पासपोर्ट। साथीहरू, जो कोही नागरिकले पनि सबै किसिमको पासपोर्टहरू प्राप्त गर्न सक्दैनन्। कुन व्यक्तित्वले कस्तो किसिमको पासपोर्ट प्राप्त गर्छ आगामी यस भिडियोमा चर्चा गर्नेछौँ। प्रथम पासपोर्ट अर्थात् अर्डिनरी पासपोर्ट। हरियो रङ रहेको यो पासपोर्ट नेपाली नागरिक जो कहिले पनि प्राप्त गर्न सक्छ। 16 वर्ष उमेर पुगेको नेपाली नागरिकले पासपोर्टको लागि आवेदन दर्ता गर्न सक्नेछ। यस पासपोर्टको अवधि 10 वर्ष रहनेछ भने 10 वर्षपछि यसलाई नवीकरण गर्नुपर्नेछ। अर्को पासपोर्ट रहेको छ अफिसियल पासपोर्ट। नीलो रङ रहेको उक्त पासपोर्ट सरकारी कामकाजको लागि विदेश भ्रमण गर्ने क्रममा नेपाल सरकारले अनुमोदन दिई जारी गर्ने राहदानी हो। यो पासपोर्ट सरकारी कर्मचारी, संसद कर्मचारी, नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, न्यायाधीश, वडा अध्यक्ष, मेयर, विश्वविद्यालयका उपकुलपति जुनसुकै व्यक्तिलाई पनि सरकारले अनुमोदन दिई अफिसियल पासपोर्ट जारी गर्ने गर्दछ। यसरी नै अर्को महत्त्वपूर्ण राहदानी रहेको छ डिप्लोमेटिक पासपोर्ट अर्थात् रातो पासपोर्ट। यो पासपोर्ट देशको उच्च ओहदामा रहने व्यक्तित्वहरूलाई प्रदान गरिने पासपोर्ट हो, जस्तै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, मन्त्रीहरू वा कुनै मन्त्रालय वा संसदीय अङ्गले अनुमोदन गरेको व्यक्तिले यो पासपोर्ट प्राप्त गर्न सक्नेछ। अन्तिम किसिमको पासपोर्ट रहेको छ ट्राभल डकुमेन्ट पासपोर्ट। यो विशेष किसिमको पासपोर्ट रहेको छ। यदि कोही नेपाली नागरिकले विदेशी भूमिमा आफ्नो राहदानी हरायो, च्यातियो वा आर्थिक अवस्था कमजोर भएर उद्धार गर्ने क्रममा नेपाल सरकारले उक्त नागरिकलाई कालो पासपोर्ट अर्थात् ट्राभल डकुमेन्ट पासपोर्ट प्रदान गर्ने गर्दछ। यसरी नै कुनै विदेशी नागरिकले नेपाली बालक वा बालिकालाई एडप्ट गर्न खोजेमा उक्त बालक वा बालिकालाई नेपाल सरकारले ट्राभल डकुमेन्ट पासपोर्ट प्रदान गर्ने गर्दछ। साथीहरू, यसरी नै नेपाल सरकारले आवश्यकता अनुसार नेपाली नागरिकलाई प्रोभिजनल पासपोर्ट पनि प्रदान गर्ने गर्दछ। यो प्रोभिजनल पासपोर्टको अवधि भने निकै नै कम हुने गर्दछ। एमआरपी पासपोर्ट नबनिन्जेलसम्म अति आवश्यक काम गर्नको लागि नेपाल सरकारले प्रोभिजनल पासपोर्ट पनि प्रदान गरेको छ। साथीहरूलाई यो विषयमा थप विवरण चाहिए तलको लिङ्कबाट यो विवरणहरू प्राप्त गर्न सक्नुहुनेछ। साथीहरूलाई यो सूचना कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यस्तै सूचनामूलक भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नु होला, यस भिडियोलाई लाइक गर्नु होला। फेरि नयाँ दिन नयाँ भिडियोको साथ आउने नै छु। त्यतिन्जेलसम्मको लागि स्टे सेफ, टेक केयर, बाइ।